नमस्कार, यहो समाचारमा स्वागत छ। म सशी नेपाल, म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कास्कीको घान्द्रुकमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु, एक महिला भिरमा खसेर बाँच्न सफल, दुर्घटनाको कारण खुल्न बाँकी नै रहेको प्रहरीको भनाइ। एमालेको अवरोधका बीच प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट रेलवे विधेयक फिर्ता, मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश, मोतीपुर घटनाबारे एमाले माग्यो सरकारसँग जवाफ। रोजगारीको लागि विदेशी युवालाई छेकेन चाडपर्वले, परिवारको खुसी खोज्न विदेश जानुपर्ने बाध्यता भएको गुनासो, पर्वको खुसीमा बाध्यता बाधक। तालिबान र अमेरिकी प्रतिनिधिबीच कतारमा वार्ता, अफगानिस्तानलाई मानवीय सहायता गर्न अमेरिका तयार, तालिबानी सरकारलाई मान्यता दिन भने अस्वीकार। र नेपाली स्टार स्पिनर सन्दीप लामिछाने बने आइसिसी प्लेयर अफ द मन्थ, बङ्गलादेशका अहमद र अमेरिकी पावर हिटर मल्होत्रा मनोनयन मेसिनेट। अब समाचार विस्तारमा। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिनुभएको छ। कास्कीको घान्द्रुकमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। काठमाडौँबाट घान्द्रुक घुम्न गएको उनीहरूको जीप दुर्घटनामा परि घटनास्थलमै मृत्यु भएको हो। G1J6900 नम्बरको जीप हुदु भन्ने डाँडाबाट 100 मिटर तल खसेको हो। जीपमा 9 जना सवार रहेकोमा 1 जना महिला भिरमा खसेर बाँच्न सफल भएको कास्की प्रहरीले जनाएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा 8 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा जीप चालक कास्कीका खुसीमान छेत्री, त्यस्तै काठमाडौँका 18 वर्षीय जिल्लब घिसिङ, 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुमन चौधरी, 22 वर्षीय अच्युतम काफ्ले, 18 वर्षीय आशिष आले मगर र 27 वर्षीय विनय छेत्री छन्। उनीहरू दसैँ बिदा मनाउन घान्द्रुक घुम्न जाँदै थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सोमबार पनि प्रतिनिधि सभाको बैठकमा विरोधका बीच रेलवे विधेयक 2076 फिर्ता भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभाबाट रेलवे विधेयक 2076 फिर्ता भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी कार्तिक 9 गते मङ्गलबार दिउँसो 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले रूपन्देहीको मोतीपुर घटना सम्बन्धमा आपत्ति जनाएको छ। सो घटनामा सरकार मुखदर्शक बनेको भन्दै एमाले जवाफ माग गरेको हो। एक रिपोर्ट। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी र प्रहरी बीचको झडपपछि भएको घटनालाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारसँग जवाफ मागेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा एमालेका सांसदले मोतीपुरमा सुकुम्बासी मारिएको घटनाका सम्बन्धमा सरकारसँग जवाफ मात्रै मागेनन्, आफ्नै गृह जिल्लामा सुकुम्बासी मारिँदा गृहमन्त्री मुखदर्शक बनेको आरोप लगाए। उनीहरूले गृहमन्त्रीको नैतिकतामाथि पनि प्रश्न उठाए। दशैंको मुखमा आम नागरिकमाथि गोली बर्साएर सरकारले सुकुम्बासीमाथिको दमन गरेको भन्दै सरकारको कडा आलोचना गरेका थिए। मोतीपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो, त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दशैं आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो, 4 जना नियत नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दशैं आछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो, म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन।
आइतबार बुटवल नगरपालिकाको मोतीपुर क्षेत्रमा सुकुम्बासी बस्तीमा झडपको क्रममा प्रहरीले गोली चलाउँदा चारजनाको ज्यान गएको थियो। सो घटना लगत्तै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी समेत गरेको छ। घटनामा केही सुकुम्बासी र केही प्रहरी घाइते भएका छन्। एमालेले मोतीपुर घटनाको निष्पक्ष छानबिन गर्न, घाइतेको उपचारको प्रबन्ध गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण समेत गरेको छ। बैठकमा रेलवे विधेयक 2076 बहुमतले फिर्ता भएको थियो। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता गर्ने सम्बन्धमा राष्ट्रिय सभाको सहमतिको लागि प्रतिनिधि सभाबाट प्राप्त भएको सिफारिस अनुसार सभाबाट सहमति दिइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सोमबारको बैठकमा पनि एमाले अवरोध कायमै राख्यो। एमाले प्रधानमन्त्रीले बुढा नीलकण्ठबाट बालुवाटार आएर सुत्ने बाहेक अन्य कुनै काम नगरेको टिप्पणी समेत गरेको थियो। अब बाँकी समाचार। नेकपा एमालेका संसदीय दलका नेता सुभाष चन्द्र नेमाङले पाँच दलको गठबन्धन भन्ने गरिए पनि न्यायालय थपेर छ दल भएको आरोप लगाउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरातर्फ व्यङ्ग गर्दै तीन दिन मन्त्री भएको र राजीनामा दिएकाले गठबन्धन सरकारमा छैठौँ दल समावेश भएको पुष्टि हुने तर्क गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले यो विषय जटिल भएको बताउँदै यसमा नागरिक समाज र राजनीतिक दलहरूले छलफल गर्नुपर्ने बताउनु भयो। पाँच दलको गठबन्धन छ, फेरि को छैठौँ पनि थपियो अरे भन्ने चर्चा हल्ला छ। त्यो छैठौँ पक्षको तर्फबाट मन्त्री पनि हुनुभएको थियो, तिन दिनमा उहाँले राजीनामा पनि गर्नुभयो भनेपछि त्यो कुरा त साँचै रहेछ। यस्ता यस्ता इस्युजहरू उठेको सन्दर्भमा राजनीतिक दलहरूले नागरिक समाजले व्यापक छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। छलफल गरेर निर्णयमा पुग्ने प्रक्रिया त्यो नै प्रजातन्त्र भएको भन्दै न्यायालय र अन्य समसामयिक विषयमा दलहरूबीच सामूहिक छलफल हुनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्थालाई पाखा लगाएपछि देश अभिभावक विहीन भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित तत्कालीन राप्रपाका नेता स्वर्गीय चन्द्रबहादुर गुरुङको स्मृतिमा आयोजित स्मृति सभा तथा प्रतिष्ठानको स्थापना दिवसको उपलक्ष्यमा अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभाको पहिलो बैठक भएको करिब 13 वर्ष पुग्दा देशले भने जस्तो कोल्टो फेर्न नसकेको बताउनु भयो। अध्यक्ष थापाले नेपालमा अहिले बाह्य शक्तिको तीव्र प्रभाव बढेको भन्दै नेपाल बाह्य शक्तिहरूको रणनैतिक थलो बनेको बताउनु भयो। उहाँले नेपालमा हरेक महत्त्वपूर्ण निर्णयहरूमा बाह्य शक्ति हावी भइरहेको बताउनु भयो। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल बाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा खडा हुने खतरा बढेर गएको छ। दुई छिमेकी राष्ट्रहरू भारत र चीन जो आफै विश्व शक्तिको रूपमा देखा पर्दैछन्, युरोपीय मुलुकहरू अमेरिका पश्चिमा मुलुकहरूको रणनीतिक स्वार्थको प्रतिस्पर्धा स्थल अहिले नेपाल बन्न लागिराखेको छ। चाहे त्यो एमसिसीको विवाद भन्नुहोस्, चाहे त्यो बिआरआईको विवाद भन्नुहोस्, यहाँ हरेक महत्त्वपूर्ण निर्णयहरूमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको घाम झैँ छर्लङ्ग भएर गएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टीका तत्कालीन महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङ मिलनसार र राजनीतिक व्यक्तित्व भएको बताउनु भयो। चन्द्रबहादुरजीको राजनीतिक व्यक्तित्व पनि बडो निष्ठाको राजनीति थियो र आफ्नो मूल्य र मान्यतामा कुनै पनि हालतमा त्यसलाई तलमाथि हुन नदिने र कुनै पनि हालतमा आफ्नो मूल्य र मान्यता कम्प्रोमाइज नगर्ने, त्यो एउटा चरित्र उहाँको थियो।
राजनीतिबाट व्यक्तिगत लाभ होइन जनताको लाभ महत्त्वपूर्ण हुन्छ भन्ने त्यो उहाँको दृष्टिकोण। अध्यक्ष लोहनीले गणतन्त्रलाई अहिलेको न्यायालय र पार्टीहरूले गाईजात्रा बनाउने काम गरिरहेको आरोप लगाउनु भयो। नेकपा एमाले नेतृत्व हेरफेरका लागि आगामी मक्सिरमा दशौं अधिवेशनमा जाँदैछ। ओलीले विधान महाधिवेशनबाटै आफूलाई निर्विकल्प अध्यक्षका रूपमा उभ्याइसकेका छन्। पार्टी अध्यक्षमा कुनै नेताले दावी प्रस्तुत गर्न नसके पनि अन्य पदाधिकारी पदका लागि भने आफ्नो स्थान सुरक्षित गर्न एमाले नेताहरूबीच दौडधुप सुरु भएको छ। एक रिपोर्ट। नेकपा एमालेमा पहिलो पटक अभ्यास गरिएको विधान महाधिवेशनको व्यवस्था अनुसार 70 वर्षे उमेर हद कायम गरिए पनि 70 वर्ष पूरा नहुँदै उम्मेद्वार भएर निर्वाचित व्यक्तिले पूरा कार्यकाल काम गर्न पाउने व्यवस्था गरिएको छ। यसको प्रत्यक्ष फाइदा अध्यक्ष केपी ओलीलाई भएको छ। अर्थात् ओलीले विधान महाधिवेशनबाटै आफूलाई निर्विकल्प अध्यक्षका रूपमा उभ्याइसकेका छन्। एमालेको विभाजनले ओलीलाई बिना कुनै कसरत निर्विकल्प नेतृत्व बन्न प्रत्यक्ष सहयोग पुग्यो। एमाले नेताहरूले ओलीलाई नै पुनः पार्टी सुम्पिने निश्चित छ। आफ्नो पदको टुङ्गो नभए पनि महासचिव ईश्वर पोखरेलले अध्यक्षमा ओली नै दोहोरिने स्पष्ट पारे। यसअघि अध्यक्षको दावेदारी गरिरहेका पोखरेलले आफ्नो अध्यक्ष बन्ने इच्छा ओलीसँग आत्मसमर्पण गरे। नेसनल पोलिटिक्सको अघि दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड एमाले गरेको छ, जुन एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ। त्यो पोल मजबुत हुनु जरुरी छ, सुदृढ हुनु जरुरी छ, ताकि यो अर्को पोल जो अवाञ्छित ढङ्गले गतिविधि गरिरहेछ त्यो पोल चाहिँ बलशाली बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। एमालेमा कायम उमेर हदबन्दीले दोस्रो तहका नेताहरू प्रत्यक्ष सङ्कटमा परेका छन्। तर सबै ओलीकै जय जयकार गरिरहेका छन्। ओलीको देवत्वकरण गर्ने नेताहरू अहिले अध्यक्ष बाहेकका अन्य 14 पदाधिकारीमा भने दावेदारी प्रस्तुत गरिरहेका छन्। उमेर हदकै कारण आगामी महाधिवेशनपछि तेस्रो पुस्ताका विष्णु पौडेल, शङ्कर पोखरेल, घनश्याम भूषाल, योगेश भट्टराई र प्रदीप गेवाली लगायतका नेता हावी हुनेछन्। अहिले ओलीलाई देवता मान्नेहरूको ठूलो झुण्डा मात्र एमालेमा बाँकी रहेकाले महाधिवेशन सहज ढङ्गले अगाडि बढ्ने देखिन्छ। एमालेभित्र वैचारिक छलफल भन्दा पनि ओलीको देवत्वकरण नै हावी हुने हुँदा अन्य विकल्प नभएको कतिपयको तर्क छ। अब दोस्रो पुस्ता निर्वाचन लड्छ कि लड्दैन प्रश्नमा छ, तर लडे पनि त्यसले तात्विक धेरै केही रिजल्ट नतिजा ल्याउनेवाला छैन। ठुलो समूह, धेरै ठुलो समूह ओलीको देवत्वकरणका लागि आजदेखि लागेका छ। त्यो विधान अधिवेशन एउटा रिहर्सन जस्तो हो, जुन कुरा पास भइसक्यो विधान अधिवेशनले एउटा रिहर्सन गरिसक्यो, र महाधिवेशन पनि त्यही प्रकारको हुन्छ जस्तो लाग्छ मलाई। राम सीताको मूर्तिदेखि जुन हिसाबले ओलीले आफ्नो देवत्वकरणको प्रयास गरे र त्यो प्रयासमा ओली सफल भए, जो ओलीलाई देउता मान्दैन त्यति छुट्टिएर हिँडे। एमाले महाधिवेशनको रिहर्सल विधान महाधिवेशनबाट पनि आकलन गर्न सकिन्छ। नेतृत्व हेरफेरका लागि महाधिवेशन भए पनि ओलीले अन्य पदमा पनि हस्तक्षेप गर्दै यस म्यानलाई पदमा पुर्याउन सक्छन्। त्यसकारण एमालेभित्रको राजनीतिक परिवेशले एमालेको महाधिवेशन औपचारिकताका लागि मात्र हुने निश्चित छ। साथै महाधिवेशनपछि एमालेभित्र ओलीवाद अझ विस्तार हुने पक्का छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। नेकपा एमाले कोरोना महामारीको संक्रमणलाई मध्यनजर गर्दै हरेक वर्ष गर्दै आएको दशैं, तिहार, छठ लगायत पर्वको अवसरमा हुने चियापान समारोह यस वर्ष नगर्ने भएको छ। त्यसै गरी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष बडा दशैंको टिका पनि नलगाउने हुनुभएको छ। पारिवारिक सदस्यको यसै वर्ष निधन भएका कारण ओलीले आफू पनि टिका नलगाउने र शुभेच्छकहरूलाई पनि यस वर्ष टिका लगाउने कार्यक्रम नरहेको प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। अध्यक्ष ओलीको काकाका छोराको यसै वर्ष निधन भएकाले परिवारमा टिका छैन। ओलीले नवमीको दिन भने गृह जिल्ला झापामा जलपान समारोह आयोजना गर्नुहुने भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्माणाधीन पोखरा क्षत्रिय अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधान गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय उडानका लागि अवरोधको रूपमा रहेको रिट्ठेपानी डाँडा कटानका लागि सहजीकरण गर्ने र विमानस्थलको उत्तरपट्टिको बाढी तथा पूर्वपट्टिको कटान नियन्त्रणमा सङ्घ सरकारले बजेट छुट्याउने उहाँले बताउनु भएको हो। आज निर्माणाधीन विमानस्थलको अवलोकनमा पुग्नुभएका देउवालाई आयोजना प्रमुख विनेश मुनकर्मीले हालसम्मको प्रगति र समस्याका बारेमा जानकारी गराउनु भयो। रिट्ठेपानी डाँडा कटानमा पूरक ईआईए आवश्यक पर्ने र त्यसका लागि 3 महिना समय लाग्ने जानकारी नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारीले गराउनु भएको थियो। जवाफमा प्रधानमन्त्री देउवाले ईआईए गर्दै गर्ने र डाँडा कटान पनि नरोक्न सरकारले सहयोग गर्ने बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवालाई दिनुभएको छ। उद्योग मन्त्री गजेन्द्र हमालले आइतबार मन्त्री पदबाट राजीनामा दिएसँगै उक्त मन्त्रालयको जिम्मेवारी राष्ट्रपतिले प्रधानमन्त्रीलाई सुम्पिने भएको हो। प्रधान न्यायाधीशको कोटाबाट हमाल मन्त्री बनेको भन्दै आलोचना भएपछि हमालले राजीनामा दिनुभएको थियो। सो मन्त्रालयमा कङ्ग्रेसले अर्को नेतालाई जिम्मेवारी दिने तयारी गरिरहेको छ। जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गरेका छन्। आज बालकुमारी स्थित जसपाको केन्द्रीय पार्टी कार्यालयमा कार्यकर्ताहरूले पर्सा जिल्लाबाट कसैलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले जसपाबाट 4 जना मन्त्री बन्दा पर्साका सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादवको राजीनामा समेत माग गरेका छन्। प्रदर्शनमा समाजवादी विद्यार्थी युनियन पर्सा जिल्लाका युनियन अध्यक्ष राजबाबु राखीले पार्टी अध्यक्ष उपेन्द्र यादवले पर्सावासीलाई धोका दिएको बताउनु भयो। उहाँले उपेन्द्र यादवको छोरा समेत आफ्नो समर्थनमा रहेको बताउँदै पर्सावासीलाई न्याय नगरे देशभर प्रदर्शन गर्ने चेतावनी समेत दिनुभयो। हामी बलिदानी समेत दिएको छौँ, नाका बन्द गर्नुपर्ने थियो, हामी पर्सा जिल्ला बन्द गरेर हामी आफ्नो माग पुरा गराउँथ्यो, हामी नाकामा बस्नु पर्थ्यो, त्यहाँ पनि बसेर आफ्नो माग पुरा गराउँथ्यो। तै पनि हाम्रो उपेन्द्र यादव पार्टी अध्यक्षज्यू किन पर्सा जिल्लावासीसँग निर्णय गर्नु भएन, उचित निर्णय गर्नु भएन, उहाँले किन छल गर्नुभयो? म यो भन्न चाहन्छु तपाईँहरूलाई, पर्सा जिल्ला एउटा यस्तो जिल्ला हो कि जसले समानुपातिकमा 70,000 भोट ल्याएर भण्डाफोर गर्नेछौँ। हाम्रो आन्दोलन जारी छ, हामी पुरै नेपालभरि आन्दोलन गर्नेछौँ र उहाँको बारेमा र उहाँको कर्तृत्वको बारेमा हामी भण्डाफोर गर्न चाहन्छौँ। साथी, म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि समेत उपेन्द्र यादवको छोरा उहाँ पनि हाम्रो समर्थनमा हुनुहुन्छ कि पर्सा जिल्लावासीसँग धोका भएको छ। पर्सामा लगातार विरोध प्रदर्शन गर्दै आएका कार्यकर्ताहरूले सांसद यादवलाई मन्त्री नबनाएको भन्दै विरोध गर्दै आएका हुन्। उनीहरूले आज जसपाको केन्द्रीय कार्यालयमै प्रदर्शन गरेका हुन्। रूपन्देहीको मोतीपुरमा प्रहरी सङ्घको झडपमा मृत्यु भएका व्यक्तिको परिवारलाई प्रदेश सरकारले 1,00,000 रुपियाँ दिने भएको छ। मोतीपुरको औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी र प्रहरी बीच झडप हुँदा आइतबार 4 जनाको ज्यान गएको थियो। प्रदेश सरकारको सर्वदलीय बैठकको निर्णय अनुसार मृतकको परिवारलाई 1,00,000 रुपियाँ दिने निर्णय भएको हो। सो घटनामा प्रहरी र सर्वसाधारण गरी दर्जनौ बढी घाइते भएका छन्। अब बाँकी समाचार। नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। वर्ष दिनको चाडबाड मनाउन देश विदेशबाट आफ्नो जन्मथलो फर्कने क्रम पनि जारी छ। अर्कातर्फ आफ्नो रोजी रोटीको जुहो गर्नकै लागि 7 समुद्र पारी जानेको लाइन पनि लामै छ। चाडबाडको मुखैमा सयौं युवाहरू घर छाडेर परदेश लागिरहेका छन्। एक रिपोर्ट। छोरी
आफ्ना ठूला बडा प्रियजनबाट आशीर्वाद लिँदै पारिवारिक जमघट हर्ष र खुसी साटासाट गर्ने नेपालीहरूको राष्ट्रिय चाड दशैं सुरु भइसकेको छ। दशैं मनाउनकै लागि आफ्नो कर्मथलोलाई बिट मार्दै त कतिपय चाडबाडकै लागि भए पनि बिदा लिएर जन्मथलो फर्किरहेका छन्। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्यमा देखिएका लाइन भने चाडबाडको रमाइलो पारिवारिक जमघट सबैलाई केही वर्षका लागि थाती राखेर मन कसिलो बनाउँदै रोजगारीका लागि विदेश जाने युवाहरूको हो। गोर्खाका 27 वर्षीय रमेश तामाङ 2 वर्षका लागि साउदी जाँदैछन्। उनीसँगै होटलमा काम गर्न 22 जनाको टोली साउदी जाँदैछन्। तामाङलाई चाडबाडका बेला परिवारसँग टाढा हुनु परेको पीडा त छँदैछ, त्योभन्दा पनि आफ्नो 2 वर्षीय छोरीको मायाले अहिलेदेखि नै सताउन थालेको छ। अब जतिखेर पनि अब घर बाहिर अब एउटा एरोप्लेनको आवाज आयो भने ल मेरो ड्याडी आयो भनेर चाहिँ अब छोरीले चाहिँ त्यतिको मिस गरिरहेको छ। अब जे अब रहर त अब बालबच्चा पढाउनु पऱ्यो, अब देशमा रोजगार छैन, रोजगार भए पनि तपाईँको अब स्यालेरी आउने बेलामा चाहिँ तपाईँको स्यालेरी राम्रोसँग आइदिँदैन, दुःख छ यसैको। अब मिस्त्री काम गर्थ्यो दिदी, अब मिस्त्रीको कामहरू गरेर हिँड्थ्यो। अब त्यही हो, अब महिनामा अब 30 दिन 32 दिन हुन जान्छ, तर पनि अब तपाईँको 5 दिन काम हुन्छ, अब बाँकी अब 25 दिन चाहिँ अब त्यतिकै नै अब बेरोजगार भएर बस्नुपर्छ। अब एक दिन अब 5 दिन कमाएकोले चाहिँ तपाईँको लगभग 15-20 दिन खर्च टार्नुपर्ने भएपछि अब नसकिने भयो। अब त्यस कारणले गर्दा चाहिँ अब वैदेशिक रोजगारमा जानलाई चाहिँ अब तयार अब बाध्यता पऱ्यो। प्युठानका टिकापुर मगर कतार जाँदैछन्। यसअघि दुबई बसेर आएका उनी दुबईबाट कमाएर ल्याएको पैसाले नेपालमा नै केही गर्ने उद्देश्य सहित बाख्रा पालन व्यवसायमा लागे, तर खासै उपलब्धि नहुने देखिएपछि पुनः विदेश नै रोजेका छन्। देशमा भने जस्तो रोजगारी पाउने मुस्किल छ, आफ्नो छोराछोरीको उज्जवल भविष्यका लागि भए पनि बाध्य भएर विदेश रोजेको बताउँछन्। अब यो चुनाव पाउनुलाई चाहिँ नेताहरू बस उनीहरूकै पेट भर्दैन, के गर्नु, अब हामीलाई हेर्दैनन्। हाम्रो अब जस्तो सम्पत्ति दिने बाख्रा पालन केही उ छ भने अब लगेर अब बिक्री भइहाल्छ, पैसा अब बाटोमा दिने भने त्यस कारणले यो पाराले हुन्न भन्ने हिसाबले हामी आफ्नै सिधा पारा बाटो लागेको भइन्छ। उनीहरू त उदाहरण मात्र हुन्। चाडबाडको खुसीलाई थाती राखेर रा, आफ्नो परिवारको खुसी खोज्न विदेश लागेकाहरूको लर्को लाभ छ। देशमा रोजगारी अभावकै कारण आफूहरू विदेश रोजेको युवाहरू बताउँछन्। यो दशैंमा परदेशिए पनि आउने दशैंहरूसँगै मनाउने आशा बोकेर उनीहरू सात समुद्र पारी परदेश लागेका छन्। अब रहर त कसलाई थियो र, नेपालीको महान चाड भनेको दसैँ हो होइन? यस्तो बेला अब हाम्रो पनि समस्या यस्तै भयो होइन? दसैँभन्दा अगाडि नै हुन्छ भन्दा पनि अड्काइदियो कि मेन पावरले, अब के काम कति कामहरू मिलेन होला सायद, त्यस कारणले अब यो दसैँको मिस त भइहाल्छ नि दिदी। यसपालिको दसैँमा नभए पनि अर्को पालिको दसैँमा त पक्कै फर्केर आउने छैन। यसो सबैसँगै बसेर अर्को पालिको दसैँ चाहिँ लगभग अब 2 वर्ष होला, 2 वर्षपछिको दसैँ चाहिँ सँगै मनाउँला भन्ने। घरबाट त भन्नुहुन्छ कि नभन्ने, अब 4 वर्ष नजिक आइसकेपछि अब घर परे छोडेको आएपछि अब नराम्रो लाग्छ सबैलाई, माया बढी बच्चाको लाग्छ, त्यसो चाहिँ अब त सबै ठुलो नै हो, अब माया त लाग्छ सबैको। अब यो वर्ष नभए पनि अब आउने 2 वर्षपछि अब सँगै दसैँ तिहार रमाइलो गर्ने विचार छ। लामो राजनीतिक संक्रमणकाल अन्त्य गर्दै मुलुकले नयाँ राज्य संरचना स्थापना गर्न सफल भयो, तर हातमुख जोड्नकै लागि पसिना बगाउन परदेशी भूमिमा पुग्नुपर्ने बाध्यता चाहिँ झन बढेर गएको छ। चाडबाड होस् या अरू कुनै समय, विदेशिनु आम नेपाली युवाहरूका लागि रहर नभई बाध्यता हो। उनीहरूको यो बाध्यताप्रति सरकार सधैँ बेखबर छ। राष्ट्र निर्माणको मेरुदण्ड मानिएका युवाहरू यसरी विदेशी रहँदा सम्पूर्ण सरकारवालाहरूको ध्यानाकर्षण हुने हो कि? यो टेलिभिजनका लागि क्यामेरामा जीवी मगरका साथमा निम्लेकी शर्पा काठमाडौँ। बडा दशैंको 5औं दिन आज स्कन्द माताको पूजा आजा गरेर मनाइएको छ। दुर्गा भवानीका 9 रूपमध्ये 5औं स्कन्द माता हो। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। एक रिपोर्ट। नवरात्र सुरु भएसँगै पहिलो दिन शैलीपुत्री, दोस्रो दिन पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। त्यस्तै चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ भने 5औं दिन आज स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ।
नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। हरेक व्यक्तिमा एउटा राम्रो गुण हुन्छ, एउटा नराम्रो गुण हुन्छ, एउटा असल गुण हुन्छ, एउटा खराब गुण हुन्छ। खराब गुण भनेको चाहिँ नि राक्षस हो। त्यो राक्षसलाई चाहिँ नि दमन गर्न सकियो, त्यो अवगुणहरूलाई जित्न सकियो, त्यो पशुतालाई जित्न सकियो भनेदेखि आफूले आफैमाथि विजय प्राप्त गरेको हुन्छ। यसैले विजयादशमी भनेको चाहिँ नि हरेक वर्ष नवीकरण गर्ने, त्यो आफूले आफूलाई चाहिँ साधनाबाट नवीकरण गरेर नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर र नयाँ चाहिँ एउटा भनौँ न ऊर्जा प्राप्त गर्ने पर्व। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। यसै आधारमा वैदिक सनातन धर्म अवलम्बीहरूले प्रत्येक वर्ष अश्विन शुक्ल प्रतिपदादेखि नवैसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। शक्तिसँग झुक्ने, देवीसँग झुक्ने, दुर्गासँग झुक्ने, होइन ईश्वरसँग झुक्ने, विनम्र हुने, अहङ्कार नष्ट गर्ने, नकारात्मकतालाई नष्ट गर्ने, सकारात्मकतालाई ल्याउने त्यो खालको यो एउटा चाड हो। ज्ञान शक्ति र कर्मशक्तिको देवी स्वरूपलाई स्कन्द माता नामले चिन्ने गरिएको छ। स्कन्द माता यस्ती दैवी शक्ति हुन् जसले व्यवहारिक ज्ञानलाई कर्ममा बदल्नको लागि प्रेरणा दिने गर्दछिन्। स्कन्द माताको बदन वर्ण पहेँलो चित्रण गरिएको छ। यी देवी मानस गद्दीमा बसेकी र हातमा कमलको फूल धारण गरेकी छन्। देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वराले धरती सुसम्पन्न हुने धार्मिक विश्वास रहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा 785 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,195 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 663 र एन्टिजेन विधिबाट 122 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,243 पुगेको छ। त्यस्तै आज थप 888 जना संक्रमणमुक्त भएका छन्। हालसम्म कोरोनामुक्त हुनेको संख्या 776,831 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 14,787 रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तान कब्जामा लिएपछि अमेरिकाले पहिलो पटक वार्ता गरेको छ। वार्तामा अमेरिकाले अफगानिस्तानलाई मानवीय सहायता गर्ने सहमति जनाएको तालिबानले दावी गरेको छ। गत अगस्तमा अफगानिस्तानमा तालिबानीले कब्जामा लिएपछि पहिलो पटक भएको वार्तामा अमेरिकाले अफगानिस्तानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। दुई दिनदेखि कतारको दुहामा तालिबानका प्रतिनिधि र अमेरिकी अधिकारीहरू वार्तामा छन्। वार्तामा अफगानिस्तान नागरिकलाई सहयोग गर्ने विषयमा छलफल भएको तालिबानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। तर तालिबानी सरकारलाई मान्यता दिन भने अमेरिकाले अस्वीकार गरेको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय टोलीका स्टार स्पिनर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सेप्टेम्बरको प्लेयर अफ दि मन्थ घोषित भएका छन्। कुनै पनि नेपाली खेलाडी आइसिसीको प्लेयर अफ दि मन्थ बनेको यो नै पहिलो पटक हो। आइसिसीले असोज 10 गते जारी गरेको मनोनयनमा सन्दीपसँगै बङ्गलादेशका नसुम अहमद, अमेरिकी पावर हिटर जसकरण मल्होत्रा पनि मनोनयनमा परेका थिए। सन्दीपले सेप्टेम्बरमा आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत ओमान भ्रमणका क्रममा 6 एकदिवसीय खेलेका थिए। ओमान भ्रमणमा 7-38 इकोनोमिक बलिङ गर्दै सन्दीपले 18 विकेट लिएका थिए। पपुवा न्युगिनी विरुद्धको खेलमा 6-11 आँकडामा बलिङ गरेका सन्दीपले विश्व क्रिकेटको ध्यान फेरि एकपटक आफूतिर खिचेका थिए। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कास्कीको घनद्रुकमा जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु, एक महिला भिरमा खसेर बाँच्न सफल, दुर्घटनाको कारण खुल्न बाँकी नै रहेको प्रहरीको भनाई। एमालेको अवरोधका बीच प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट रेलवे विधेयक फिर्ता, मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश, मोतीपुर घटनाबारे एमाले माग्यो सरकारसँग जवाफ। रोजगारीको लागि विदेशी नै युवालाई छेकेन चाडपर्वले, परिवारको खुसी खोज्न विदेश जानुपर्ने बाध्यता भएको गुनासो, पर्वको खुसीमा बाध्यता बाधक। तालिबान र अमेरिकी प्रतिनिधि बीच कतारमा वार्ता, अफगानिस्तानलाई मानवीय सहायता गर्न अमेरिका तयार, तालिबानी सरकारलाई मान्यता दिन भने अस्वीकार। र नेपाली स्टार स्पिनर सन्दीप लामिछाने बने आइसिसी प्लेयर अफ दि मन्थ, बङ्गलादेशका अहमद र अमेरिकी पावर हिटर मल्होत्रा मनोनयनमै सीमित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार, नमस्कार।